400 वर्षको इतिहास बोकेको सरकारी लगानीको एक मात्र आयुर्वेद औषधि उद्योग सिंहदरबार वैद्यखाना विकास समितिमा सरकारको अझै ध्यान पुग्न सकेको छैन। एकताका 200 भन्दा बढी प्रकारका औषधि उत्पादन हुने यो ऐतिहासिक वैद्यखाना अहिले करिब 40 प्रकारका औषधिमा सीमित छ। उनी रामबहादुर खड्का विगत 15 वर्षदेखि सिंहदरबार वैद्यखानाबाट औषधि किनेर प्रयोग गर्छन्। सरकारी स्वामित्वको औषधालय भएकोले उनलाई वैद्यखानाका औषधिप्रति विश्वास धेरै छ। आफ्नो नेपालबाटै प्रोडक्ट भएका चिजहरू चाहिँ हामीले लिँदाखेरि त्यो राम्रो पनि भयो, विश्वास पनि भयो हैन। त्यसकारण बाहिर बजार भन्दा हामी यिनैहरु लिन्छौँ। नेपालमा अहिले पनि आयुर्वेदिक औषधिप्रति विश्वास बढ्दो छ। सरकारको कमजोरीले आयुर्वेदिक औषधिमा भारतले नै बजार हडपेको प्रष्ट छ। सरकारले 92 प्रकारका आयुर्वेदिक औषधि निःशुल्क वितरणको नीति ल्याएको छ, तर ती सबै औषधिहरू सरकारी उद्योगबाट खरिद हुँदैन। यसबाट सरकारी आयुर्वेदिक उद्योगलाई बेवास्ता गरेको प्रष्ट हुन्छ। सरकारको स्वामित्वमा भएको औषधालयले उत्पादन गरेको औषधि सरकारकै अर्को निकायले खरिद गरेर आम नागरिकसम्म पुर्याउने व्यवस्थापन नीति छैन। सिंहदरबार वैद्यखाना विकास समितिका प्रबन्ध निर्देशक डाक्टर राजेन्द्र कुमार गिरीले सिंहदरबार वैद्यखानासँग अझै 100 भन्दा धेरै उत्पादन गर्ने क्षमता रहेको र सिंहदरबार वैद्यखानालाई सरकारले अपर्याप्त बजेट छुट्याएकोले जीएमपीमा जान पनि समस्या भएको बताउनुहुन्छ। टाइमली र सरकारको नीति र चाहिँ रिसोर्स अनि हाम्रो प्रतिबद्धताको हिसाबले भयो भने हामी 5 वर्षभित्र चूर्ण ट्याब्लेट र उहरु चाहिँ फर्ममा भएका चीजहरु जीएमपी बाट चाहिँ हामी जान्छौं। वैद्यखानाले निजी क्षेत्र जस्तै विज्ञापन र बजारीकरण गर्न सकेको छैन। सरकारी नीति नियमका कारण कम्पनीले आफ्नो औषधिको विज्ञापन समेत गर्न पाउँदैन। यसले गर्दा अहिलेका पुस्तामा सिंहदरबार वैद्यखानाले उत्पादन गर्ने औषधिको बारेमा न्यून जानकारी छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भंडारी, काठमाडौँ।